नमस्ते टासितेलेक फ्याफुला छाजलो खाम्रिमु म जोडेन गुरुङ तपाईहरु सबैजनालाई आजको यस भिडियोमा म स्वागत गर्दछु र अहिले चाहिँ अब सागा दावा लागिरहेको छ है अहिले बल्ल 4-5 दिन भएको छ सागा दावा सुरु भएको र अब सागा दावा एउटा एकदमै महत्त्वपूर्ण महिना जुन चाहिँ अब गौतम बुद्धसँग जुडेको यानी गौतम बुद्धको जन्म भएको जन्मदिन त्यसैगरी बुद्धता प्राप्ति र अन्तमा परिनिर्वाण भएको महिना हो है यो हामी सबैलाई थाहै छ र अब यस्तो महत्त्वपूर्ण महिनामा चाहिँ अब मैले सधैँ पहिले नै भने चाहिँ हामीले जति सक्दो धेरैभन्दा धेरै हामीले पुण्य कमाउनु पर्यो हामीले धर्मको कामहरू गर्नु पर्यो र धार्मिक कार्यमध्ये एउटा हो धर्मको पाठ पढ्नु है त्यो एउटा सबभन्दा ठुलो धार्मिक काम एउटा त्यो भयो र अब हामीले आज मैले तपाईहरुलाई अब भन्नु गइरहेको यो पाठ यसलाई चाहिँ यसको खास नाम चाहिँ कुञ्चोसुम जेसुटेम्बा भन्छ कुञ्चोसुम जेसुटेम्बे धो भन्दा पनि भयो यो चाहिँ एउटा बुद्धको एउटा सूत्र हो र यसमा चाहिँ के छ भन्दाखेरि त्रिरत्न यानी बुद्ध धर्म संघ हो उहाँहरूको चाहिँ गुण बताइएको छ र अब यो महत्त्वपूर्ण महिना यानी सागा दावालाई एकदमै महत्त्वपूर्ण हुनुको कारण भनेको बुद्धसँग जुडेका अब बुद्धको आफ्नो जीवनको 3 महत्त्वपूर्ण पलहरू चाहिँ यो महिनामा बितेको हो है र अब हामी एउटा बुद्ध धर्म मान्ने भइसकेपछि चाहिँ अब हामीले के थाहा हुनु पर्यो भन्दाखेरि अब हामीले बुद्ध धर्ममा सबभन्दा महत्त्वपूर्ण के हो भनेर त्यो चाहिँ बुझ्नु पर्यो नि त र अब बुद्ध धर्ममा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यी त्रिरत्न यानी बुद्ध धर्म संघ यो 3वटा चाहिँ हो नि त र अब किन चाहिँ बुद्ध धर्मसँग महत्त्वपूर्ण हो त भन्दाखेरि जस्तै अब हामीले गौतम बुद्धको आफ्नो जीवनीमा हामीले हेर्न सक्छौं त्यहाँबाट हामीले बुझ्न सक्छौं कि जब बुद्ध अब सिद्धार्थ गौतमको जन्म भएर उहाँले एउटा सामान्य घर परिवारमा जन्म नभइकन एउटा राज परिवारमा जन्म भयो अब राज परिवारमा त धन सम्पत्तिको केही दुःख हुँदैन नि हैन अब र त्यस्तो एउटा धन सम्पत्ति भएको एउटा परिवारमा जन्मे तापनि जब चाहिँ उहाँले दरबार भन्दा बाहिर एउटा दुःखको एउटा दृश्यहरू देख्नुभयो जस्तै मान्छे बिरामी भएको मान्छे बुढो भएको र मान्छे अन्तमा बितेर गएको त्यो कुराहरू जब उहाँले एउटा सांसारिक जुन हाम्रो संसारको खास कुरा छ संसारको एउटा खास सत्य छ एउटा अतीत सत्य भनौं कि के भनौं सबैजना जन्मेपछि अन्तमा मर्नै पर्छ नि त्यो चाहिँ सबभन्दा कडा सत्य अथवा तीतो सत्य भनौं न त्यो कुरा जब सिद्धार्थ गौतमले बुझ्नु भयो त्यो बेला त उहाँ गौतम बुद्ध हुनुहुन्न थियो नि गौतम बुद्ध हुनुहुन्न थियो त्यो बेला उहाँ केवल एउटा राजकुमार यानी सिद्धार्थ गौतम मात्र हुनुहुन्थ्यो नि त त्यो बेला उहाँले अब जुन त्यो दृश्य देख्यो बिमारी भएको बुढो भएको र अन्तमा मृत्यु भएको त्यो दृश्यहरू देखेर चाहिँ उहाँले यो संसारको यो कठोर सत्य अथवा एकदम कडा अथवा तीतो सत्य चाहिँ उहाँले बुझ्नु भएर त्यहाँबाट मुक्त हुनलाई के गर्नुपर्ने रहेछ परम सुख पाउनलाई के गर्नुपर्ने रहेछ भनेर उहाँले आफ्नो धेरै परिश्रमहरू गर्नु भएर चाहिँ अन्तमा उहाँले बुद्धता प्राप्त गरेको हो नि त जब उहाँ 35 वर्षको हुनुहुन्थ्यो त्यो बेला उहाँले बुद्धता प्राप्त गर्नुभयो र अब त्यस कारणले गर्दा चाहिँ बुद्ध चाहिँ एकदमै महत्त्वपूर्ण भयो बुद्ध धर्ममा है र दोस्रो कुरा भनेको उहाँले भन्नुभएको धर्म अब धर्म चाहिँ किन महत्त्व हो भन्दाखेरि अब हाम्रो बुद्ध धर्ममा कुनै पलमा चाहिँ के भन्छ भन्दाखेरि यी 3वटा भित्र सब
सबभन्दा महत्त्वपूर्ण चाहिँ धर्म हो भनेर पनि भन्छ। त्यसको पनि छुट्टै कारण छ। त्यसको कारण के हो त भन्दाखेरि जस्तै बुद्ध आफैले भन्नुभएको छ, गौतम बुद्ध आफैले भन्नुभएको छ कि अब जति पनि हामी संसारको प्राणीहरूलाई जति पनि दुःखहरू छ त्यो चाहिँ मैले तिमीहरूको दुःख चाहिँ मैले मेरो हातले यसरी झिक्नु सक्दिनँ है। पानीले धुवाएर अब धुन सक्दिनँ है भन्नु खोजेको। उहाँले त बुद्ध त प्राप्त गर्नुभयो नि, तर त्यो बुद्ध त प्राप्त गरेको त्यो चाहिँ हामीलाई दिन सक्दैन नि त उहाँले है। उहाँले के गर्न सक्नुहुन्छ भने उहाँले हामीलाई बाटो देखाउन सक्नुहुन्छ र उहाँले अब बाटो देखाउनु भएको छ नि त। मैले बुद्ध त प्राप्त गरेँ, मैले परम सुख प्राप्त गरेँ र तपाईँहरूले पनि कसरी परम सुख प्राप्त गर्ने भनेर अनि धर्म चाहिँ त्यसको विषयमा हो नि त है। त्यसैले चाहिँ अब त्यो धर्मको कुराहरू चाहिँ हामीले पालना गर्यो, त्यो चाहिँ आफ्नो मनमा ल्याएर चाहिँ हामीले त्यो कुरा बुझेर चाहिँ अनि हामीले पनि गौतम बुद्धले जस्तै बुद्ध त प्राप्त गर्ने अथवा परम सुख त्यसरी प्राप्त गर्ने हो नि त है। त्यसैले चाहिँ धर्म बुद्ध र धर्म एकदमै महत्त्वपूर्ण मान्ने कारण त्यो। र अब तेस्रो कुरा सङ्घ यानि लामा गुरुहरू, भिक्षुहरू। अब भिक्षुहरू चाहिँ किन महत्त्वपूर्ण भयो त? त्रिरत्नमा भिक्षु किन आयो त भन्दाखेरि जब हामी चाहे अब जस्तै म नै होस् या अब तपाईँहरू होस्, हामी जोसुकै भए पनि हामी एउटा बुद्धको मार्गमा हिँड्ने बेला हामीलाई साथी चाहियो नि त हैन। त्यो साथीमा चाहिँ सबभन्दा राम्रो साथी चाहिँ भिक्षु, सङ्घ, लामा गुरुहरू चाहिँ हो भनेर त्यस कारणले चाहिँ अनि उहाँहरूलाई पनि त्रिरत्नभित्र राखिएको र उहाँहरूलाई पनि अब लामा गुरु, भिक्षुहरूलाई, सङ्घहरूलाई चाहिँ एकदमै बुद्ध धर्ममा महत्त्वपूर्ण मान्ने कारण त्यो है त। हस् त, अनि यो चाहिँ थियो अब त्रिरत्न कतिको अब महत्त्वपूर्ण हो भनेर त्यसको विषयमा थियो है। र अब अन्तमा चाहिँ तपाईँहरूलाई म यो अब सागादाहमा अब यो पाठ चाहिँ अब तपाईँहरूको लागि मैले नेपालीमा लेखिदिएको छु। र अब यो पाठ चाहिँ अब हामीले सागादाहमा मात्रै होइन, सकेसम्म बिहान सधैँ पढ्नुभयो भने एकदमै राम्रो हुनेछ है। हस् त, अनि पाठ चाहिँ यस प्रकारको छ। Sangye la kyapsu chi, che la kyapsu chi, kedun la kyapsu chi. Sangye la kyapsu chi, che la kyapsu chi, kedun la kyapsu chi. Sangye la kyapsu chi, che la kyapsu chi, kedun la kyapsu chi. Dumba chumdende deshin shekpa, dachomba, yangdakbar zogbe sangye, rikpa dang shabzu demba. Devara shekpa chikten kemba kebu dulwe khalo gyurwa lana meba hladang menamki tempa sangye chumdende pal kyalwa shakya thupa la chakza lo chodo kyapsu chi wo sangye da chanchub semba tamje la chakza lo dedar sangye chumdende deni deshin shekpa dachomba yangdakpar zogbe sangye Rikpa dang shabsu tenpa, devara shekpa, chikden kempa, kebu dulwe khalo gyurwa, lana mepa, hladang menamke tenpa, sangye chumden deso. Deshin shekpa, deni, senam dagi gyutenpa, kewe zawa nam chu misawa, seba dagi rabdu kempa, senamke ternamke shi, peje sangbo namke depa, Senamge medo geba, choyul rembar tumba, tongna mitumba meba, tebe meba namla, ngombar kawa. Sherab silgi minenba, top namla, ziwa meba, semje tamje ge tumba, changshub semba namgi yab, pawe gangza namgi gyalbo, nyangin le debe chongker do chowa namgi deben, yeshe pakdo meba, Popa samgi mikyapa, sung nambara dagba, yanginba, kuje dawe cho misheba, ku sungba meba, deba dagi magoeba, suk dagi ngewar magoeba,
sukmeba dada madeba tungal dagle number tolwa phungbo dagle rabdo number tolwa kamnamda midenba keche nam damba tyuba nam shindu jeba yongsu dungwa dale number tolwa sipa le tolwa chuo le galwa yishe yongsu zoba deba dang majen badang dadar chungwe sangye chomden de namge yishe la neba nyangen le deba la mineba yangdaba nyege thala neba semchen tamche la sikbe sala shubha de Dedagni sangye chumden deki kuchewe yönden yangdakba namsu. Tambe chene tomarar kewa, bardo kewa, tamarar kewa, dön sangbo, tsikdu sangbo, madreba, yongsu zoba, yongsu dakba, yongsu changwa, chumden deki che lekbarar sungba, yangdakbarar tongwa, ne meba, di cheba meba, nyewarar deba, di tongwa ala dönyeeba. Keba namge soso rangi rikbarar chawa chomden degi sungbe che dulwa lekbarar tenba ngebarar chungwa zobe changchub do dowara cheba mitenba mejing duba dang tenba yoba gyuwa cheba ho tekba chenbe kidin lekbarar shukba rikbarar shukba tangborar shukba tumbarar shukba talmo jarwe wesu gyurba cha chawe wesu gyurba Sanamge palge sheng yön yongso chongwa chenpo chenpe nesu gyurba kundu yang chenpe nesu gyurba chenpo papa kuncho som jesu tenpa shechawe do zokso हजुर अब यो चाहिँ थियो आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई अब बुद्ध धर्म मान्ने भइसकेपछि सबभन्दा महत्त्वपूर्ण के हो त्यो कुरा बुझ्नु पर्यो है बुद्ध धर्मसँग र यी तीनवटाहरु किन चाहिँ एकदमै महत्त्वपूर्ण हो र यो पार्टमा भने चाहिँ अब हामीले किन चाहिँ यी तीनवटाहरु बुद्ध धर्मसँग यानी त्रिरत्नलाई चाहिँ हामीले किन चाहिँ सधैँ याद गर्नु पर्यो भन्दाखेरि अब उहाँहरुको गुण एकदमै छ है त्योहरु सबै मैले छोटकरीमा भने तपाईहरुलाई है हस् त अनि यो चाहिँ थियो अब सागादावा र सकेसम्म बिहान सधैँ पढ्नुपर्ने पाठ है र त्यसैगरी अब धर्म सम्बन्धित कुनै विषयमा जान्नु मन छ भने तल कमेन्टमा लेख्नु होला है हस् त अनि धन्यवाद